नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना संक्रमित मध्ये 73% संक्रमण मुक्त, सक्रिय संक्रमित 25,000 पुगे, पुनः लकडाउन गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस। यात्रामा स्वास्थ्य मापदण्ड अवलम्बन गर्न यातायात व्यवस्था विभागको अपिल, घरकै प्याकिङ खाना लिएर हिँड्न यात्रुलाई अनुरोध। नेपालमा यो वर्ष मनसुन सकिने बेला झन सक्रिय बन्दै, नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। अफगानिस्तानको लोगार प्रान्तमा प्रहरी कारबाहीमा 25 जनाको मृत्यु, विद्रोहीबाट हात हतियार पनि बरामद। र गैराती भएको आइपिएल खेलमा राजस्थानसँग चेन्नई 16 रनले पराजित। आज मुम्बई र कोलकाता बीच कडा प्रतिस्पर्धा हुँदै। समाचार अब विस्तारमा। नेपालमा 73% कोरोना संक्रमित निको भएका छन्। आज थपिएका 1172 जना सहित 68,804 जना मध्ये 73% संक्रमित निको भएर घर फर्किएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। आज मात्रै 1893 निको भएर घर फर्किएका छन्। यस्तै नेपालमा पछिल्लो 24 घण्टामा 7 कोरोना संक्रमितले ज्यान गुमाएका छन्। नेपालमा पछिल्लो 24 घण्टामा 1172 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बितेको 24 घण्टामा देशभरका प्रयोगशालामा 9,449 जनाको पीसीआर परीक्षण गर्दा 1,172 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा हालसम्म 67,804 जनामा कोभिड-19 संक्रमित भएका छन्। पछिल्लो 24 घण्टामा 1,893 जना डिस्चार्ज भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 49,954 पुगेको छ। प्रदेशगत विवरण अनुसार पछिल्लो 24 घण्टामा कर्णाली प्रदेशमा 48 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज थपिएका सँगै जम्मा कोरोना संक्रमितको संख्या 3,276 पुगेको छ। पछिल्लो 24 घण्टामा कर्णाली प्रदेशमा कोभिड-19 संक्रमणबाट निको भई डिस्चार्ज हुनेको संख्या 17 रहेको छ। हालसम्म कर्णाली प्रदेशमा कोभिड-19 संक्रमणबाट निको भई डिस्चार्ज हुनेको संख्या 2,731 पुगेको छ। प्रदेशमा कोभिड-19 संक्रमणबाट मृत्यु हुनेको संख्या भने 6 रहेको छ। यस्तै प्रदेश 5 मा पछिल्लो 24 घण्टामा 74 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज थपिएका सँगै जम्मा कोरोना संक्रमितको संख्या 9,728 रहेको छ। पछिल्लो 24 घण्टामा प्रदेशमा कोभिड-19 संक्रमणबाट निको भई डिस्चार्ज हुनेको संख्या 101 रहेको छ। हालसम्म प्रदेश 5 मा कोभिड-19 संक्रमणबाट निको भई डिस्चार्ज हुनेको संख्या 7,445 पुगेको छ। दुर्गा भट्ट, एनटिभी कोहलपुर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 25,000 सक्रिय संक्रमित भए पुनः लकडाउन गर्न सिफारिस गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा आज प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिएको जानकारी अनुसार 25,000 भन्दा बढी सक्रिय संक्रमित भए व्यवस्थापन गर्न गाह्रो हुने भएकोले पुनः लकडाउन गर्न सिफारिस गर्ने निर्णय गरेको हो। बुधबारसम्म सक्रिय संक्रमितको संख्या 17,414 रहेको छ। नेपालमा 2076 चैत्र 11 गतेबाट सुरु भएको लकडाउन 4 महिनापछि गएको साउनमा अन्त्य भएको थियो। त्यसपछि पनि असोज पहिलो सातादेखि काठमाडौँ उपत्यका सहित कतिपय जिल्लामा निषेधाज्ञा जारी भएको थियो। मन्त्रालयले अन्तर्राष्ट्रिय नाकाहरूमा हेल्थ डेस्क खडा गर्न दरबन्दी व्यवस्थापन गरेको प्रवक्ता गौतमले बताउनुभयो। यातायात व्यवस्था विभागले स्वास्थ्य सुरक्षाको मापदण्डलाई अवलम्बन गरी सुरक्षित यात्रा गर्न र गराउन सबैमा अपिल गरेको छ। सार्वजनिक यातायातको साधन सञ्चालन भएको अवस्थामा कोभिड-19 को संक्रमणलाई फैलिन नदिन सहयोग गर्न विभागले आग्रह गरेको हो। विभागले होटल, रेस्टुरेन्ट, सवारी साधनका सञ्चालक, सवारी चालक, सहचालक, यात्रु सबैले आफूले पनि सुरक्षित रहँदै अरूलाई पनि सुरक्षित राख्न आग्रह गरेको छ। विभागका प्रवक्ता डाक्टर लोकनाथ भुसालले यात्रुलाई स्वच्छ खाना तथा खाजा प्याकिङ गरी उपलब्ध गराउने व्यवस्था गर्न सडक आसपासमा सञ्चालनमा रहेका होटल, रेस्टुरेन्टलाई अनुरोध गर्नुभयो। यात्राका क्रममा जथाभावी खाना खाजा खाँदा, सवारी साधनमा चढ्दा झर्दा, अनावश्यक यात्रा गर्दा कोभिड संक्रमण झन फैलन सक्ने सम्भावना औल्याउँदै विभागले
यात्राका क्रममा आफूलाई आवश्यक पर्ने खाना खाजा आफै घरबाट प्याकिङ गरेर साथमा लिएर हिँड्न पनि अनुरोध गरेको छ। विभागले कोरोना भाइरसको सङ्क्रमण दिन प्रतिदिन बढ्दै गएको अहिलेको अवस्थामा अत्यावश्यक कामका लागि मात्र यात्रा गर्न आग्रह गरेको छ। सङ्क्रमणबाट विदेशमा मृत्यु हुने नेपालीको सङ्ख्या 244 पुगेको छ। गैर आवासीय नेपाली सङ्घ अन्तर्गतको स्वास्थ्य सङ्क्रमित समितिका अनुसार 17 मुलुकमा ती नेपालीले ज्यान गुमाएका हुन्। गत साता बेलायत, स्पेन र भारत लगायत देशमा कोरोना सङ्क्रमण दर सामान्य रूपमा वृद्धि भएको समितिका संयोजक सञ्जीव सापकोटाले बताउनुभयो। समितिका अनुसार हालसम्म विश्वका 42 देशमा रहेका नेपाली कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्। विदेशमा अलपत्र 69,000 नेपालीको उद्धार गरिएको छ। सङ्घ विदेशस्थित दूतावास तथा नियोगका संयुक्त पहलमा 30 देशमा रहेका 69,289 जनाको उद्धार गरिएको छ। सरकारले सार्वजनिक यातायात सञ्चालन गर्ने अनुमति दिएपछि यातायात व्यवसायसँगै सर्वसाधारण खुसी भएका छन्। करिब 6 महिनादेखि बन्द रहेका सार्वजनिक सवारी साधन सञ्चालनमा आएपछि कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरका स्थानीयलाई कति सहज भएको छ भनेर हामीले सोधेका छौँ। हेरौँ उनीहरूको भनाइ आजको आवाजमा। सुरक्षित खालको यात्रा गर्न नै अब लागि व्यवसायीहरूको लागि पनि एउटा चुनौती हुनसक्छ। राज्यले पनि त्यतातिर ध्यान दिएर अब यी व्यवसायीहरूलाई तपाईँको सदाका लागि उनीहरूले बन्द गर्नुपर्ने आफ्नो व्यवसायको चाबी चाहिँ सरकारलाई बुझाउनु पर्ने खालको समस्याबाट पनि उनीहरूलाई बाहिर आउनलाई पनि सरकारले जुन उनीहरूलाई अनुमति दिएको छ यो चाहिँ ठिक छ। व्यवसायीहरूले यो यसलाई चाहिँ भरपुर आफ्नो सुरक्षा साथै सेवाग्राही यात्रुहरूको सुरक्षालाई पनि ध्यानमा राखेर यसलाई अगाडि बढाउँदा राम्रै हुन्छ। कोभिड-19 जुन यो महामारीको रूपमा फैलिएको रोग छ, योसँगै जुन गाडीहरू चल्ने कुरा छ, गाडी यातायातका साधनहरू जुनसुकै चल्ने कुरा त यो ठिक छ, तर पसलहरू व्यापार बिजनेसहरू सबै चल्ने कुरा त ठिक छ। यसलाई अलिकति व्यवस्थापन गरेर मास्क सेनिटाइजरहरू प्रयोग गरेर अलिकति व्यवस्थापन गरेर यसलाई लिनुपर्छ र सुरक्षित रूपमा स्वास्थ्यलाई अलिकति ख्याल गरेर लाग्नुपर्छ भन्ने। दिनमा यति जना यात्रुहरू लग्ने अथवा यतिवटा गाडी चढ्ने, यतिवटा गाडी लामो दूरीका यतिवटा गाडी छुट्ने, त्यसमा चाहिँ यतिजना प्यासेन्जर हुने गरी पुग्ने गरी सबैलाई व्यवस्थित तरिकाले चाहिँ कसैलाई पनि मर्का नपर्ने गरी र रोग पनि कसरी निराकरण अथवा कसरी के भन्छ त्यसलाई कन्ट्रोल गर्ने भन्ने तरिकाले चाहिँ सम्बन्धित निकायले ध्यान गरेर अगाडि बढ्नुपर्छ। यो व्याप्त यो कोरोनाको कारणले गर्दाखेरि देशमा समस्या छ नै, यसलाई पनि सरकारले मध्यनजर गर्दै सहज र सरल ढङ्गबाट व्यापार व्यवसाय अगाडि बढाउनका निम्ति पनि हार्दिक अनुरोध गर्दछु। यातायातका साधनहरू सञ्चालनमा ल्याउनु राम्रो हो होइन, सबैका समस्याहरू समाधान गर्ने हो। जस्तै कोरोना छ, देशमा महामारी छ, महामारी भए पनि अनि यसलाई हामीले मध्यनजर गरेर अनि कोरोनाबाट सुरक्षित हुने साधनहरू प्रयोग गरेर देशवाली साधनहरू सञ्चालनमा ल्याउनु राम्रो हो। हामीले आफ्नो लापरवाही गर्नु हुँदैन। यो स्वास्थ्यको दृष्टिकोणले एकदम सजग भएर एकदम गम्भीरताको साथ व्यक्तिले आफू कसरी सचेत भए अब मास्क नलगाएर नहिँड्ने होइन, उमेरले पाएको बिरामी भएको अशक्त मान्छेहरू सरकारले बाहिर नहिँड्नु, स्वास्थ्य मन्त्रालयले बाहिर नहिँड्नु होला भनेको छ। यस्ता कुराहरूमा ध्यान दिने अनि आफूबाट आफू चाहिँ सुरक्षित हुँ, अर्कालाई पनि सुरक्षित बनाउँ भन्ने सोच राखेर हामीले हिँड्नुपर्छ। चाहे हवाई यातायातमा प्रयोग गरौँ हामी, चाहे सवारी साधनहरू अब आन्तरिक स्थलमार्गबाट हिँड्नु गुड्डे सवारी साधनहरूमा हामी हिँडौँ या बजार जाउँ, कुनै पनि व्यवसाय जहाँ जे काममा गए पनि हामी त्यतिखेर पनि सचेत भएर हामीले स्वास्थ्यको दृष्टिकोणले विश्वको मापदण्ड स्वास्थ्यको जो WHO को मापदण्ड छ नि, ती मापदण्डहरूलाई हामीले एकदम मनन गरेर हिँड्नुपर्छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
कोरोना भाइरस महामारीको सन्दर्भमा जात्रा, पर्व, महोत्सव, पास्ने आदि सांस्कृतिक एवं धार्मिक महत्त्वका चाडबाडहरू मनाइरहँदाखेरि हामीहरूले अनावश्यक जमघट र भिडभाडको सिर्जना नगरौँ। यस्ता पर्वहरू मनाइरहँदा एका घरका परिवारहरू मात्र मिलेर मनाऊँ। पर्वहरू मनाउँदा सामाजिक दूरीलाई कायम राखौँ। त्यसैगरी पर्वहरू मनाइरहँदा 2-4 जना मान्छेहरू पनि जम्मा हुँदा सधैँ मास्क लगाऊँ र साबुन पानीले हात पटक पटक कम्तीमा 20 सेकेन्ड लगाई मिची धोऊ। जनचेतनाका लागि सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 5 को समन्वयमा TDH फाउन्डेसन र गेरुवा ग्रामीण जागरण सङ्घ बर्दिया। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। यो वर्ष मनसुन सकिने बेला झन सक्रिय भएको छ। बङ्गालको खाडीमा न्यूनचापीय क्षेत्र बनेको र उत्तर पश्चिमतिर सरिरहेकाले नेपालमा मनसुन झन सक्रिय भएको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। भारतमा नै मनसुन नसकिएकाले नेपालमा अझै केही दिन लम्बिने देखिएको छ। मनसुनमा धेरै ठाउँमा औसतभन्दा बढी पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन सक्रिय भएकोले शुक्रबारसम्म नै देशका विभिन्न ठाउँमा ठूलो पानी पर्ने भएकोले बाढी पहिरोको जोखिम रहेको बताइएको छ। अहिले पनि देशभरकै मौसममा बदलिरही धेरै ठाउँमा पानी परिरहेको छ। मौसम पूर्वानुमान महाशाखाको अनुसार आज प्रदेश नम्बर 5 का 1-2 ठाउँमा भारी वर्षाको सम्भावना रहेको छ। पर्सि शुक्रबारसम्म नै धेरै ठाउँमा पानी पर्ने भएकोले बाढी पहिरो र डुबानको जोखिम रहेका भन्दै सावधानी अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। यस्तै देशका सबै ठाउँमा नदी ठूलो बाढी आउने भएकोले आउँदो आइतबारसम्म नदी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गतको पाल्पा बुटोल सडक खण्डमा पहिरोले यात्रुलाई शास्ति दिँदै आएको छ। हिजोदेखि परेको वर्षाका कारण आज मात्रै पनि आधा दर्जन भन्दा बढी स्थानहरूमा पहिरो खसेर सडक अवरुद्ध भएको छ। सामान्य वर्षा हुँदा पनि सडक खण्डको धेरै स्थानमा पहिरो खसेपछि यात्रुहरू जोखिम मोलेर यात्रा गर्न बाध्य भएका छन्। असारको अन्तिम सातादेखि नै पहिरो खसेर सिद्ध बाबा, पौठे डाँडा, नाग मन्दिर, पानी मिल, गौडे पुल लगायतका स्थानमा पटक पटक सडक अवरुद्ध हुँदै आएको छ। सामान्य वर्षा भए पनि ढुङ्गा सहितको पहिरो खसेर राजमार्ग बन्द हुँदा यात्रुले शास्ति खेप्दै आएका छन्। यस वर्ष धेरै पानी परेका कारण दैनिक जसो नै ढुङ्गा सहितको पहिरो खसेर राजमार्ग अवरुद्ध हुँदा मालवाहक गाडीसँगै यात्रुहरू बीच सडकमा अल्पत्र परेका हुन्। यो सडक खण्डमा यात्रा गर्दा 12 महिना जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता रहेको हुँदा वैकल्पिक मार्गको विकास गर्नुपर्ने यात्रुहरूको भनाइ छ। वैकल्पिक बाटोहरू अपडेट हुन पर्यो। एउटा बाटो बन्द हुँदाखेरि सबै 12वटै जिल्ला बन्द हुने गरी यसरी गर्न भएन। वैकल्पिक बाटो छ, यो 3-4वटा वैकल्पिक बाटोलाई अहिले रिपेयर मात्रै गर्दाखेरि पनि गाडी चलाउन सकिन्छ। यसरी हामी थुनिएर बस्नु पर्थेन। एकदम मर्ने बाटोको ठेगानै हुँदैन। अब सिद्धबाबाबाट दोबान आउँदासम्म लगभग अब मरिन्छ कि बाँचिन्छ भन्ने केही पनि थाहा हुन्न। घर पुगिन्छ कि पुगिन्न भन्ने थाहा हुन्न। ढुङ्गा सहितको पहिरो खसेर सडक अवरुद्ध हुँदा पाल्पाबाट बुटोल हुँदै राजधानीसम्म जाने तथा बुटोलबाट पाल्पासँगै स्याङ्जा, गुल्मी, कास्की, बागलुङ, पर्वत र म्याग्दीतर्फ जाने सवारी तथा यात्रुले शास्ति भोग्दै आएका छन्। पहिरो पन्छाएर सडक सञ्चालन गर्ने प्रयास भए तापनि यात्रा जोखिमपूर्ण रहेको हुँदा रातिमा यात्रा गर्न रोक लगाएर वैकल्पिक मार्ग विस्तारको प्रयास जारी रहेको प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेले बताउनुभयो। बाटो खुलाए तापनि यहाँको भौगोलिक अवस्थाले गर्दाखेरि पहिरो निरन्तर रूपमा गइरहने, ढुङ्गाहरू खस्ने र यसले सुरक्षाको दृष्टिकोणले अलि जोखिमपूर्ण यात्रा हुने भएको कारणले जस्तो अहिले पहिरो गइरहेको ठाउँमा पनि खास गरी एम्बुलेन्सलाई अरू सवारी साधनलाई जुन सम्भव हुन्छ ती सवारी साधनलाई वैकल्पिक रूपमा पनि आवागमन सहज बनाउने खालले त्यो विकल्पमाथि पनि हामीले प्रयास गरिरहेको छौँ। पाल्पा बुटोल सडक खण्डमा पहिरोको उच्च जोखिम रहेको हुँदा जिल्ला प्रशासन कार्यालयले रातिको 8 बजेदेखि बिहान 6 बजेसम्म अत्यावश्यक बाहेकका सवारी सञ्चालनमा रोक समेत लगाएको छ। कमल अधिकारी, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, पाल्पा। 10 वर्ष अघि नै अन्त्यको घोषणा गरिएको बालीघरे प्रथा सल्यानमा अहिले पनि कायमै छ। श्रम गरे बापत ज्यालाका रूपमा अन्न लिएर यहाँका दलित समुदायले बालीघरे प्रथालाई निरन्तरता दिइरहेका छन्।
दार्मा गाउँपालिका 2 का मोतीलाल परियारले 1 दशकदेखि कपडा सिलाइ गर्दै आउनु भएको छ। कपडा सिलाइ गरे बापत ज्याला उहाँले अन्नपात लिने गर्नुहुन्छ। सिलाइ कटाइ मात्र होइन, फलामका भाँडाको काम गर्ने यहाँका विपन्न दलित समुदायका व्यक्तिहरूले अहिले पनि अन्नपात लिएर काम गर्दै आएका छन्। सिद्धकुमार गाउँपालिका टाकुराका कर्णबहादुर विकले 14 वर्षदेखि 26 घर परिवारका कृषि औजार तयार गर्ने काम गर्दै आउनु भएको छ। गाउँका विश्वका हँसिया, कोदालो लगायत फलामका औजार बनाउने र धार लगाउने काम गरे बापत उहाँले अन्न लिने गर्नु भएको छ। हजुरको त्यही हो पहिलोको परम्परालाई अब त्यो गरेर पनि गुजर बसर नचल्ने भावनाले अब त्यही पहिलाकै परम्परामा चलिरहेछ। अब अहिलेको परिस्थितिमा अब त्यस्तो खासै चल्नु नपर्ने र बाध्यता बसले आफैले अब यत्रो ठुलो परिवार भइसके बेला बाध्यता बसले गर्नु परेको छ। विकर परिवार प्रतिनिधि पात्र मात्र हुन्। अन्त्यको घोषणा भएको दशक बिते पनि बालीघरे प्रथा अहिले पनि कायमै छ। लुगा सिलाएको, कृषि औजार बनाएको, जुत्ता बनाए बापत पारिश्रमिक नभई थोरै अन्नमा चित्त बुझाउनु पर्ने ग्रामीण क्षेत्रका दलित समुदायको बाध्यता छ। जीविकाको वैकल्पिक व्यवस्था नहुँदा श्रमको मूल्य बिनै काम गर्नु परेको उनीहरूको भनाइ छ। पहिलो जस्तो कसैले हामी बजारबाट सिलाइ ल्याछौँ, अनि कसैले हाम्रो भए त्यो बजार दुःख लैजा भन्छन्, कसैले 1 डोको दिन्छन्, कहिले भइहाल्यो 2 डोको दिन्छन्, अनि त्यसले पनि खाना पुग्नु कुर्नु भएन। विभिन्न परिवर्तनसँगै सामाजिक रूपान्तरणका तमाम प्रयास भए पनि अधिकांश ग्रामीण क्षेत्रमा बालीघरे प्रथा हटेको छैन। सामाजिक विभेद र श्रम शोषण अन्त्यका लागि थुप्रै कानुन पनि बनेका छन्। स्थानीय सरकारले ग्रामीण क्षेत्रमा रहेका विपन्न दलितलाई सिप प्रवर्धनका काम अगाडि बढाउनु पर्दछ। सिप विकासका चाहिँ यो तालिमहरू दिएर उनीहरूलाई चाहिँ रोजगारी बनाउन सकियो भने यसको चाहिँ अन्त्य गर्न सकिन्छ भन्ने मलाई लाग्छ। थोरै अन्नको भरमा वर्षभरि श्रम गर्नुपर्ने विभेदपूर्ण सामाजिक चलन अन्त गर्न स्थानीय सरकार र सरकारवालाले आवश्यक पहल गर्न जरुरी छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि कर्णाली प्रदेश, सल्यान। मुगुको छायानाथ रारा नगरपालिका 2 चैन गाउँका 45 परिवारको घर घरमा खानेपानीको धारा निर्माण भएको छ। नगरपालिकाको 11 लाख र ग्रामीण युवा समाज विकास केन्द्रको 7 लाख रुपैयाँ बराबरको प्राविधिक सहयोगमा 45 घरमा खानेपानीका धारा निर्माण भएको हो। घरमा धारा निर्माण भएपछि घण्टौँ हिँडेर पानी ल्याउनु पर्ने बाध्यता हटेको छ। धारा उद्घाटन गर्दै नगर प्रमुख हरिजङ शाहीले नगरका अधिकांश बस्तीमा खानेपानीको उचित व्यवस्थापनका लागि कार्यक्रम अघि बढाइएको बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। Every Saturday after 5 p.m. news only on NTV Kohalpur. तपाईं NTV कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले शैक्षिक गतिविधि सञ्चालन गर्न सबै विद्यालयहरूलाई आग्रह गरेको छ। शिक्षा मन्त्रालयको भदौ 19 गतेको निर्णय अनुसार नगर शिक्षा समितिको बैठकले नगरभित्रका सबै सामुदायिक तथा संस्थागत विद्यालयलाई शिक्षण गतिविधि सञ्चालन गर्न पाउने गरी निर्णय सार्वजनिक गरेको हो। नगरपालिकाले एक विज्ञप्ति जारी गर्दै विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 को दफा 3 मा उल्लेखित स्रोत र साधनका पहुँचका आधारमा विद्यार्थीलाई विभिन्न समूहमा वर्गीकरण गरी कक्षा सञ्चालन गर्न पाउने व्यवस्था अनुसार पठन पाठन सञ्चालन गर्न अनुमति दिएको हो। साथै प्रारम्भिक बाल विकास उमेर समूहका बालबालिकाको हकमा पालिकाले होम स्कुलिङ व्यवस्था गरी सिकाइ क्रियाकलाप सञ्चालन गर्न अनुरोध गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको पूर्वी लोगार प्रान्तमा प्रहरी कारबाहीमा पछिल्लो 24 घण्टामा 25 जना आतंककारीको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीसँगको भिडन्तमा अरू 18 जना घाइते भएका छन्। प्रान्तीय प्रहरी प्रवक्ता सापुर अहमजदाईले हतियारधारी समूहले बाराक जिल्लाको
प्रहरी जाँच चौकीमा आक्रमण गरेपछि प्रहरीले जवाफी कारबाही गरेको बताउनुभयो। प्रहरीले विद्रोहीबाट हात हतियार पनि बरामद गरेको थियो। अफगानिस्तानको मुख्य विद्रोही समूह तालिबानले भने उक्त घटनाका बारेमा केही प्रतिक्रिया दिएको छैन। अब आर्थिक समाचार। नेपाली बजारमा बुधबार पनि सुनचाँदीको मूल्य घटेको छ। मङ्गलबारको तुलनामा 95,500 रुपियाँमा कारोबार भएको छापावाल सुनको मूल्य 1,200 रुपियाँले घटेर बुधबार तोलामा 94,300 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। मङ्गलबार पनि सोमबारको तुलनामा सुनको मूल्य 1,700 रुपियाँले घटेको थियो। यस्तै बुधबार तेजाबी सुन तोलामा 93,800 रुपियाँमा कारोबार भएको छ भने बुधबार चाँदीको मूल्य पनि घटेर तोलामा 1,190 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। मङ्गलबार चाँदीको मूल्य 1,230 रुपियाँ रहेको थियो। अब खेलकुद समाचार। युएईमा जारी इन्डियन प्रिमियर लिग आइपिएलमा राजस्थान रोयल्सले विजयी सुरुवात गरेको छ। गैराती भएको खेलमा चेन्नई सुपर किङ्सलाई 16 रनले पराजित गर्दै राजस्थानले सुखद सुरुवात गरेको हो। राजस्थानले दिएको 217 रनको फराकिलो लक्ष्यसहित जवाफी ब्याटिङ गरेको चेन्नईले 20 ओभरमा 6 विकेट गुमाएर 200 रन मात्र बनाउन सक्यो। जितसँगै राजस्थानले पहिलो खेलमै महत्त्वपूर्ण 2 अङ्क जोडेको छ। आज साबिक विजेता मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदैछ। मुम्बई र कोलकाता बीचको खेल नेपाली समय अनुसार साँझ 7:45 बजे सुरु हुनेछ। रोहित शर्माको कप्तानीमा मैदान उत्रने मुम्बई पहिलो जित निकाल्ने लक्ष्यसहित मैदानमा उत्रनेछ। दिनेश कार्तिकको कप्तानीमा मैदान उत्रने कोलकाता पनि सुखद सुरुवात गर्ने चाहनामा छ। अब मौसम। मनसुनी न्यूनचापीय रेखा उत्तर पश्चिम सर्दै गरेका कारण हाल देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति पनि देशभर बदली रही धेरै स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। त्यस्तै प्रदेश 5 र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमित मध्ये 73% संक्रमण मुक्त। सक्रिय संक्रमित 25,000 पुगे पुनः लकडाउन गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस। यात्रामा स्वास्थ्य मापदण्ड अवलम्बन गर्न यातायात व्यवस्था विभागको अपिल। घरकै प्याकिङ खाना लिएर हिँड्न यात्रुलाई अनुरोध। नेपालमा यो वर्ष मनसुन सकिने बेला झन सक्रिय बन्दै नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। अफगानिस्तानको लोगार प्रान्तमा प्रहरी कारबाहीमा 25 जनाको मृत्यु। विद्रोहीबाट हात हतियार पनि बरामद। र गैराती भएको आइपिएल खेलमा राजस्थानसँग चेन्नई 16 रनले पराजित। आज मुम्बई र कोलकाता बीच कडा प्रतिस्पर्धा हुँदै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।